सत्तारूढ़ जनमत पार्टीले नै मधेश प्रदेश सरकारले गरेको भ्रष्टाचारको छानबिन गर्न माग गरेको छ। जनमतका सचिव बीपी शाहले विज्ञप्ति जारी गर्दै मधेश प्रदेश सरकारमा भएका मुख्य छ भ्रष्टाचार काण्डलाई उजागर गर्दै छानबिन एवं कारवाहीको माग गरेका छन्। उनले मधेश प्रदेश सरकारद्वारा मधेसीको स्वाभिमान गिराउने कार्य भएको टिप्पणी गरेका हुन्। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1,00,000 आज छापावाल सुन प्रति तोला 1,18,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,17,650 रुपियाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य प्रति तोला 15 रुपियाँ घटेर 1,400 रुपियाँमा कारोबार भइरहेको छ। माओवादी केन्द्रले मस्यौदा विधान छलफलका लागि प्रदेश जिल्ला र स्थानीय तहमा पठाएको छ। पुस 28 गतिको स्थानीय समिति बैठकमा आएका सुझाव र नेताहरूले दिएका लिखित सुझाव समेटेर छलफलका लागि पठाइएको हो। सबै तहबाट आएका सुझाव समेटेर विधान मस्यौदालाई फागुनमा हुने विधान अधिवेशनमा प्रस्तुत गरिने माओवादीको तयारी छ। चालू आर्थिक वर्षको 6 महिनामा 1,700 भन्दा बढी ठगीका घटना प्रहरीको साइबर ब्युरोमा दर्ता भएका छन्। सबैभन्दा बढी ठगीका घटना अनलाइन मार्केट प्लेस अनलाइन सपिङबाट भएका छन्। सामाजिक सञ्जाल ह्याक र गिफ्ट र पैसाको प्रलोभन देखाएर हुने ठगी र ब्याङ्क तथा वालेटको अफिसबाट बोलेको भनेर अकाउन्ट ह्याक गरेर हुने ठगी पनि बढ्दो रहेको प्रहरीले जनाएको छ।